हेलो नमस्ते, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानलमा। आज हामी तपाईहरुलाई नेपाली खाना सेट बनाएर देखाउँदै छौँ। यसमा हामीले टमाटरको पिसेको अचार, त्यसपछि साग, कोबीको तरकारी, अदुवा राखेर आलुको बुटुवा अनि लोकल कुखुराको मासु, पापड, झानीको दाल बनाएका छौँ। त्यसैले यसलाई अन्तसम्म हेरिदिनु होला र अहिलेसम्म तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीलाई हौसला प्रदान गर्नुहोला। धन्यवाद। लिइरहेछु, पखालेर ल्याएको छु। अब यसमा हामी पानी राख्दैछौँ। घिउ 1 टी स्पुन अथवा सानो बटर। घिउ बटरहरू टोटली अप्सनल हुन्। नुन, बेसार, धनियाँको धुलो। अब सिटी लाउँदैछौँ। यो 6-7 सिटीमा पाक्नुपर्ने हो, तर पाकिन भने पनि तपाईँले यसलाई एडजस्ट गर्नुहोला। दाल लतक्क पाकिसक्यो। अब यसलाई हामी जान्छौँ जिम्बुले, जिम्बु र घिउ मात्र। घिउ राख्छौँ हामी, गइरहेछौँ। अब हामी खानामा चाहिने बासमती चामल बनाउन गइरहेका छौँ। हामीले आज बासमतीको पनि रिज बासमती भन्ने चामल लिएका छौँ। रिज बासमती विशेष गरी तपाईँहरूलाई बिरयानी पुलाउहरूमा अत्यधिक मिठो हुन्छ। जम्मा जम्मी 3 कप चामलमा हामीले 5 कप पानी राखेर पावर प्रेसरमा राखेका छौँ र यसलाई राइस मोडमा राख्ने इन्स्ट्यान्ट पटमा, अनि त्यसपछि 8 मिनटपछि यो पाक्छ। र अब यसले पाकिसक्यो, हेर्नुहोस् त हाम्रो भात कति राम्रो देखिएको छ। यसमा हामी हल्का बटर राख्न, घिउ राख्न पनि सक्छौँ, त्यो टोटल्ली आफ्नो प्रिफरेन्समा छ। बनाउन गइरहेको छौँ, त्यसको लागि सबभन्दा पहिला तेल। यसमा अब हामी जिरा राख्छौँ, ल्वाङ, सुकमेल, रातो खोर्सानी राख्दैछौँ, अनि अलिकति इलैची। अब त्यसमा हामी प्याज राख्दैछौँ। यसलाई राम्रोसँग चलाउँ। यसमा अलिकति नुन, र राम्रोसँग चलाउनुहोस्। यसमा हामी चिकन हाल्दैछौँ। हामीले आज चिकन, लोकल चिकन लिएको छौँ। यसमा अघि हामीले प्याजलाई मात्र पुग्ने नुन हालेको थियौँ, अब मासुलाई पनि हुने गरेर नुन राख्छौँ र अलिकति हर्दी। हेर्नुहोस्, अब चिकन बिस्तारै भुटिँदैछ। यसलाई राम्रोसँग भुट्नुपर्छ। अब चिकन लगभग भुटिसक्यो। यसमा हामी लसुन अदुवा राख्दैछौँ, अनि टमाटर। हामीले एकदमै लोकल कुखुराको तरकारी बनाए जस्तै गरेर एकदम सिम्पल खानेकुराहरू, मसलाहरू राखिरहेका छौँ। यसमा अहिले भर्खर हामीले कोरिएन्डर पाउडर राख्यौँ, अब क्युमिन पाउडर, जिरा, धनियाँको धुलो। पडोस् भनेर हामी थोरै पानी पनि राख्दैछौँ र यसलाई राम्रोसँग मिक्स गरिदिउँ। लगभग 5 मिनट भयो, एकचोटि हेरौँ यसलाई। यो भुटियो राम्रोसँग मसला पनि। अब यसमा तपाईँलाई अलिकति लतब राख्नलाई पानी फेरि हाल्दैछु। सँग चलाएर फेरि यसलाई हामी 5-7 मिनट छोपिदिनेछौँ। हामी एकचोटि खोलेर हेर्छौँ, यो लगभग रेडी छ। यतिको लेदो राख्न सक्छौँ या योभन्दा ग्रेभी बनाएर खान पनि सक्नुहुन्छ। अन्तमा यसलाई धनियाँले अलिकति गार्निस गर्न सक्नुहुन्छ। जानेको साग बनाउन गइरहेका छौँ, त्यसको लागि पहिला तेल, जिरा, ज्वानो, अनि लसुन, यसलाई राम्रोसँग खैरो हुने गरेको भुट्ने भइसक्यो। अब यसमा हामी साग राख्छौँ। यसमा अलिकति बेसार, नुन राखिसकेपछि यसलाई राम्रोसँग फेरि मिक्स गर्ने। र गलिन जेलसम्म पकाउँछु। हेरौँ, हाम्रो रेडी हुन लागिसकेको छ।
यदि नपाकेको खण्डमा तपाईँहरू हल्का पानी छम्केर पनि पकाउन सक्नुहुन्छ। टमाटर र टिमुर हालेको पिसेको अचार बनाउन गइरहेको छ, त्यसको लागि थोरै तेल, त्यसमा एउटा टमाटर ठुलो खालको, एउटा खोर्सानी, दुई पोटी लसुन र क्वार्टर इन्च भन्दा सानो अदुवा, नुन स्वाद अनुसार, हल्का चलाउनुहोस् यसरी र यसलाई छोपिदिनुहोस् र सानो आगो बनाउनु होला। अब यसलाई मिक्सीमा राखेर हामी यसलाई अचार पिसेर बनाउनेछौँ। अन्तिम समयमा अलिकति टिमुर हाल्छौँ स्वाद अनुसार, यो अप्सनल हो। पिसेको अचार रेडी छ। अचार तपाईँले कागतीको रस पनि राख्न सक्नुहुन्छ दुई चार थोपा। आलु बनाउँदैछौँ, यसमा अलिकति मेथी, अब यसमा हामी आलु राख्दैछौँ, नुन, बेसार, यसलाई राम्रोसँग चलाइदिनु होला। तारेको आलु यो थकाली खाना खाना सेट सँग साह्रै मिठो हुन्छ। यसरी नै चलाइ चलाइ पकाउने। कोबीको तरकारी अदुवा भुटेर बनाउँदैछौँ, त्यसको लागि हामीले अलिकति तेल लियौँ, त्यसमा अलिकति जिरा फुराउँदैछौँ, अनि काटेको अदुवा यसलाई खैरो हुन्जेलसम्म भुट्छौँ, कोबी राख्छौँ, स्वादअनुसार नुन, बेसार, यसलाई राम्रोसँग चलाइदिनुहोस्। सानो आँच बनाएर एकछिन छोपेर पकाउँछौँ हामी। यो काउली लगभग 5 मिनट जति भयो, यसलाई एकचोटि चलाइहेर्छौँ। एकदमै सानो आँचमा पकाउने, यसलाई यसकै बाफले पाक्न दिने र यसलाई फेरि एकपटक छोपिदिने। 5 मिनट पछि पाकिसकेको छ र यसमा करी पाउडर, धनियाँ, यसमा अलिकति बटर राख्ने र यसलाई छोपिदिन्छौँ हामी। हाम्रो खाना थाली सेटको लागि रेडी भइसकेको छ। यसलाई हामी अब प्लेटिङ गर्छौँ। यो थकाली स्टाइल खाना सेट जसमा हामीले भात, आलुको भुटुवा, करेलाको भुटुवा, गुन्द्रुकको अचार, टिमुरको अचार, सलाद, पापड, दही, साग झानेको, कोबीको अदुवा राखेको तरकारी, कालो दाल झिम्बो झानेको, यो चाहिँ रेगुलर चिकन करी, यसमा मैले पेसावरी चिकन कराई बनाएको थिएँ, कराई चिकन, त्यसलाई मैले राखिरहेको छु। यसको लिङ्क मैले तल राखिदिन्छु, तपाईँले कृपया गएर हेरिदिनुहोला।